ल गाइस हामी चाहिँ लगभगै हामी यहाँ नजिकै तकरिबन यहाँ नजिकै आइपुगेका छौँ। अब हामी मन्दिरको दर्शन गराउँछ, तपाईँहरूले पनि हेर्दै गर्नु होला, इन्जोय गर्नु होला है त। देखाउने छौँ है। बाटो यस्तो छ कि बाटो हेलो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना नमस्कार। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा सटोटी मन्दिरमा जाँदैछौँ। टक्क लगाएर हामी आज अहिले म चाहिँ गोलपार्क छु। अब गोलपार्क यहाँ केटाहरू त्यहाँ हुनुहुन्छ टक्क लगाएर। अहिले चाहिँ हामी अब जाँदैछौँ, केटाहरू पेट्रोल हाल्न जानु कोही चाहिँ। र आज अब हामी 5-10 मिनटपछि हिँड्नेछौँ यहाँ गोलपार्कदेखि सटोटी मन्दिरमा। कतिखेर पुग्ने हो, यस्तै भिडभाड छ है बाटो चाहिँ। तर हाम्रो लाइसेन्स छैन, सरापै मामाले सामर्थ्य हाल्यो भने बर्बादै हुने होला समय। हामी टक्क लगाएर जाडो छ है, ग्लासले जाडो छ, हावा चले हो सरक्क लगाएर हामी सिद्धवा पुग्न लागिसक्यौँ है। सिद्धवाको पनि अब दर्शन गरेर जाने हामी सिद्धवा आइपुग्यौँ हामी राइटमा होइन। हामी बिस्तारै जाँदैछौँ, अगाडि पुगिसकेछौँ। डर पनि हुन्छ हामी सिद्ध बाबा आइसक्यो हाम्रो सुरुङतिर है टक्क लगाएर। यसरी जान्छ यहाँ टक्क लगाएर, तडकै तडक छ है यहाँ सबै। यसरी जान्छ है पुरै कसरी यस्तै झर्नुपर्छ। म यस्तै जान्छ है, यता पछाडि पनि छ टक्क लगाएर। बिचरा छिरेछौँ है हामी टक्क लगाएर। हिँड्छ सबै जानेहरूसँग यसरी जाम त हो नि पुरै। यसरी जाम छ यहाँ सटोटी जानेहरू यस्तै छ। बाटो खुल्दैछ बिस्तारै बिस्तारै, भिडै यता हेर्छ भिडै छ। हामी कतिखेर पुग्ने हो थाहा छैन गाइस। सटोटी भनेर त कतिखेर पुग्ने थाहा छैन है। ल बल्ल अब बाटो खुल्यो है, बाटो खुल्यो बल्ल। डुम्रे आइपुग्यो हामी, डुम्रे ककला डुम्रे छौँ। भिडै भिड थियो आज, त्यही भएर हामी ढिलो भइसक्यौँ। अब आइसक्यौँ, यसरी जाम छ अहिले। हेर्नुहोस् सटोटीको लागि मान्छेहरू यसरी भिडभाड भइरहेको छन् अहिले यहाँ। हिंसा यसरी भिड छ है। हुनेछ कहाँ छ तिनीहरू यहाँ? ओ लाइनै लाइन छ यहाँ मास्टरदेखि। पुरै लाइनै लाइन छ त्यो मास्टर जाने
मान्छेहरू पुरै लाइन यहाँदेखि लाइन पुरै लाइन ओहो आज यस्तो भिडभाड छ कि यस्तो भिडभाड पूजा गर्नेहरू आज किनकि सत्यवती भोलिसम्म छन् त्यही भएर लास्ट भिडभाड छ यस्तो भिडभाड छ यहाँ सत्यवती पूजा गर्न जानलाई सकिन्छ यस्तो भिडभाड छ माथि जानेहरू ओहो यस्तो भिडभाड छ है अक्कालाई हामी पनि जाँदैछौँ एकदम आज भिडभाड होला छौँ अक्कालाई माथि जाने ए यस्तरी भिडभाड छ है मान्छेहरू ओहो ल भिडभाड मान्छेहरू के गर्नु गाइस हामी यहाँ सत्यवती मन्दिर दौडिँदै जाँदैछौँ है यस्तरी के गरौँ भिडभाड यस्तरी जाम यस्तो भिडभाड छ ओहो बल्लले बाटो खोलेको फेरि यहाँ जाम रहेछ है जामै है गाइस यहाँ लास्टै जाम छ सत्यवती जाने मान्छेहरू यति भिड छ पुरै लाइन माथिसम्म पुरै यस्तै भिडभाड छ जाममा बसियो लगभग 2 घन्टा भइसक्यो ल अब हामी बिहान पुग्नेला सायद माथि मन्दिरबाट हामी यस्तरी गाउँ कुन गाउँ हो थाहा छैन बल्ल अलिअलि छिनु भएको छ 4 घन्टापछि जाममा ल यस्तरी जाममा छ हामी ल भिडभाड भएर हामी हिँड्दैछौँ गाइस के गर्नु न अब बाइकै लानु मिलेन यस्तो चालले बाइक कता छन् तलतिर राखेर हिँड्दैछौँ हामी यता छ बाइकहरू केही छैन यस्तो भिडभाड छ सत्यवती बोजेलाई दर्शन गर्न जाने मान्छेहरू यतिको भिड छ है अब कहाँ छिर्ने कि हामी त्यहाँ मार्ने अड्यारो छ सबै अड्यारो छ यस्तै छ मान्छे हिँड्नलाई पनि बाटो छैन है गाइस अरू त पुरै नगरौँ बाइक बलाङमा खाँदा ठिकै छ है ल बाटो यस्तो चिप्लो बन्छ जान पनि सके छैन यता मासतिर हामी चाहिँ हिँडेर जाँदैछौँ टक्क लगाएर ओ हिँड्न सकिन्छ हामी यतासम्म है टक्क लगाएर अब कहाँ हो कहाँ लास गाह्रो भयो हामी बुटोलदेखि 9 बजे रुमबाट हिँडेको र साथीहरूको रुमबाट चाहिँ 10:30 बजे हिँडेको हामी है यतिखेर आइपुगेछ हामी अहिले 2 बजे सकेछौँ यस्तो छ हालत यताको यस्तो छ है हालत यता देख्न सक्नुहुन्छ हामी यता गाडी हो कि खाटमा चाहिँ फेरि माउसमा लियो कि माउसमा ल है हामी आज दर्शन गर्न आएको निशुल्टी हजुर लास्ट चाहिँ दुःख पाएँ कि सत्यवती बोजेको दर्शन तर केही छैन यहाँ यस्तरी जाम छ फसेरै छु एकछिन हेर्नुहोस् यतिको भिडभाड छ कि आज किनकि लास्ट डे हो नि त त्यही भएर आज लास्ट भिडभाड छ गाइस विजय आम्मा गाडीलाई पार्किङ यतिको भिडभाड छ कि यस्तो छ है बाटो गाइस यस्तो छ कि बाटोको यस्तो छ है बाटो
ओहो त्यो सुटी लागिला किला जाँदैछौँ यस्तरी जाम दौड्यौँ के छ मुनि गाडी भन्दा कम छैन कैसे लोग रहते हैं यार यहाँ पर साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा बता रहे हैं हम यहाँ डेक्नेसन छ आइसक्यौँ है अलग कुन गाउँ यहाँ आइसक्यो हामी यतिको भिड छ है हामी यतिको भिड हिँडेर छौँ अस्ति दुःख लगाएर दर्शन गरेर हामी फर्किनेवाला छौँ कुन गाउँ यता हामी आइसक्यौँ दौलबक ओहो यस्तै भिड यस्तोको भिड चाहिँ अहिले बाटै छैन है हामीलाई लगभग कति घन्टाभन्दा 4-5 घन्टा जति लागिसक्यो होला है होटलदेखि आउन आज हामी हिँड्दैछौँ उकालो चढ्दैछौँ पार्किङ यता बाइक पार्किङ है यता पनि छौँ है हामी दुईजना 4जना केटा अगाडि पुगिसक्यौँ हामी यहाँ छौँ कतिखेर पुग्ने कतिखेर थाहा छैन है झाडीसम्म चाहिँ कुन गाउँ हो पनि थाहा भएन यो फचुटी आएको होइन आउने जाने मान्छेहरू यत्रो भिड छ यहाँ आज सत्यवती दर्शन गर्ने मान्छेहरू हामी लगभग आइसक्यौँ यहाँदेखि चारो थोरै चल्न पाइन्छ धक्क लगाएर मेला त के हो र यहाँ छ आज मेला भन्ने कुरो त के भिडभाड छ कि अनि लाइन त सुनाहाल्ने नि त हामी अगाडि छिर्नु पर्ने हुन्छ है बल्ल आइपुग्ने म त हामी चाहिँ यहाँ सत्यवती दर्शन बजाइरहेको गर्न यतिको भिड छ यतिको भिड तानसिङ मेला त के होइन कि यसको तुलनामा चाहिँ है भिड छ म परिचित आएको मेला त के मेला यहाँ हुनु रहेछ मेला त आज सत्य बजारलाई दर्शन गर्नलाई मेला चाहिँ यहाँ रहेछ है मेला नाचम अब ज्याम ज्याम्दै नाचम अब ज्याम ज्याम्दै हेर्न जानु भनेको कहाँ मन्दिरै बिर्सिक्यो हामीले 3 बजी आइपुगे बल्ल सत्यवती मन्दिरमा चाहिँ भोलिदेखि 9 बजी हिँडेको है बल्ल 3 बजे भनेको बल्ल कति लाग्यो होला अनुमान गर्नु होला तपाईँहरू आफैले यहाँ निन्द्रा के अघि त निन्द्रा लाग्थ्यो अहिले चाहिँ निन्द्रा सिन्द्रा हराए लिङ्ग ढिलै हिँडो छ कि बजार त बहुत छ है बजार त लास्टे बजार छ है यहाँ ढिलै हिँडो छ कि यताबाट होइन यताबाट रहेछ कि
थाम है गाइस हामी चाहिँ तक्कलाई अब बजेलाई दर्शन गर्न जानेछौँ हेर्न सकिन्छ हामी दुईजना अरू केटाहरू कहाँ छ थाहा छैन हामी चाहिँ आउने जाने मान्छेहरू यतिको भिडभाड छ है यता सुरुक्कै लाएर पूजाको लागि सामग्री पाइने रहेछ यता सर्लक्कै लाएर है आइपुग्दै लाग्यौँ कि हामी अब यहाँ मन्दिरतिर हामी कति घन्टा जति लाग्यो होला बुटुलदेखि आउनुहोस् हामी सुल्दै बुटुलदेखि आउनु चाहिने खाए म चाहिँ गर्नै सकिनँ हो के बोले भाइ के बोले के जथाभावी बोले अस्ति जाम क्या खुट्टा टेक्ने अनि बाइक हाल्ने चाहिँ कुरै नगरौँ यहाँ ग्रुप भएर भन्दा भिडभाड चिटिक्क पारेर टिको सामानहरू पाइने रहेछ नास्ताहरू हामी चाहिँ लगभगै हामी यहाँ नजिकै तकरिबन यहाँ नजिकै आइपुगेका छौँ अब हामी मन्दिरको दर्शन गराउँछ तपाईँहरूले पनि हेर्दै गर्नु होला इन्जोय गर्नु होला है त देखाउने छौँ है तक्कलाएर यहाँ आइसक्यौँ अनि जबरजस्ती चाहिँ हामी बजेलाई दर्शन गर्न भनेर आएको छौँ भिड छ है हेर्नु होला यहाँ हो दर्शन गर्ने यतिको मान्छे भिड यहाँ पनि छ गोबा काट्ने ठाउँ यता रहेछ है हामी त यतै होला कि पालो आउन जस्तो छ है हाम्रो त चाहिँ अब दर्शन गरेर फर्किसक्यौँ हामी यहाँ दुईजना छौँ अब है साथीभाइहरू हामी चाहिँ सत्यवती बजे हामीले चाहिँ पूजासुजा गरेर दर्शन गरेर हामी फर्किसकेका छौँ है तक्कलाएर अब जाँदैछौँ बुटुल सर्लक्क लाएर यता छ है यतिको भिडभाड छ आज जोस् एकदम रमाइलो भयो है हिँडिसकिन्छ यस्तो भिडभाड छ यस्तो भिडभाड छ फर्किनेकोमा हामी फर्किसक्यौँ टक्क लगाएर यस्तो छ बाटो रास्ते बर्बाद छ खत्तम छ बाटो है खाल्टा खुल्टी छ क्या अब्रोदै अब्रोस रहेछ आउँदा त हामीले केही देख्दैन हामी त है यता त पुरै जामै जाम थियो कि अहिले चाहिँ बल्ल खुल्ला बाटो जामै जाम परेर बर्बाद हामी हिजो यही हो बाटो सत्यवती आउने बाटो यहाँ आइपुग्यो फर्क्यो हामी अघि नभए टक्क लगाएर किनकि बाइक राखेर बिर्सेर चाहिँ हामी फेरि फर्किनु परेको अवस्था भयो कि कहाँ हो कहाँ राखेको रहेछ यता आएर फेरि फर्किँदा पनि यस्तो भिडभाड छ है यस्तो भिड छ गाइस आज यस्तो छ चालामाला यो चालले हामी पुग्दैनौँ मलाई यस्तो छ हाम्रो सिधो बाटोतिरै यो
सीधे आके रेस्पेक्ट भेजे ये नज़ारा अपनी हेजते भीड़ में जाने और अपनी हेजते भीड़ में